हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमिस्टरको म्याथमेटिक्सको पोर्सन हेरिरहेछौँ र हामी डिफरेन्शियल इक्वेसन्सको बारे थोरै डिस्कसन गर्न गइरहेछौँ। डिफरेन्शियल इक्वेसन्सको कन्सेप्ट्सहरू बुझ्न, यसलाई एप्लाई गर्नको लागि तपाईहरुले हाम्रो अघिल्लो भिडियोजहरू जुन इन्टिग्रेसन छ र डिफरेन्सिएसन सम्बन्धी भिडियोजहरू छ त्यसलाई अलिकति राम्ररी हेर्नु होला, किनभने यो डिफरेन्शियल इक्वेसन्समा हामीले त दुईटै कन्सेप्ट्सहरूलाई मर्ज गरेर जोडेर चाहिँ यो कुराहरू एनालाइज गर्नुपर्ने हुन्छ। ठीक छ। सो सुरुमा केही कन्सेप्ट्सहरू हेरौँ है। सपोज अहिलेको लागि हामीले तीनवटा इक्वेसन कन्सिडर गरौँ। y = ax² + b भन्ने इक्वेसन छ। अर्को इक्वेसन भनेको x³ + 2 भन्ने इक्वेसन छ। यसलाई मैले 1 भनेर नाम दिए, यसलाई मैले 2 भनेर नाम दिए। त्यसैगरी लास्टली अर्को इक्वेसन भनेको के छ, 2x³ + 3x² भन्ने इक्वेसन छ। यसलाई इक्वेसन 3 भनेर नाम दिए। अब मैले यो इक्वेसनलाई यसरी, सपोज इक्वेसन 1 लाई मैले डेरिभेटिभ गरे भने के पाउँछु होला त, dy/dx = मैले यहाँनेरि 2ax भनेर पाउँछु हैन। इक्वेसन 1 लाई डेरिभेटिभ गरे भने, त्यसैगरी इक्वेसन 2 लाई डेरिभेटिभ गरे भने dy/dx = 3x² पाउँछु। इक्वेसन 3 लाई डेरिभेटिभ गरे भने मैले dy/dx = मैले 6x² + 6x भन्ने एउटा इक्वेसन पाउँछु। अभियस कुरा हो यो, खासै त्यस्तो केही पनि गाह्रो भएन। अब यो इक्वेसन्सहरू यिनीहरू पनि एउटा इक्वेसन चाहिँ हुन्। यो पनि सपोज यसलाई यसकै एउटा इक्वेसन भयो, तीनवटा एउटा इक्वेसन भयो। अब यो इक्वेसनमा के छ त भन्दा, हेर्नुस् है, पहिलो कुरा त y भनेको एउटा के हो, डिपेन्डेन्ट भेरिएबल हो। ठीक छ। त्यसैगरी यो x भनेको हाम्रो के हो, इन्डिपेन्डेन्ट, के हो त, इन्डिपेन्डेन्ट भेरिएबल हो। र y भनेको के हो, एउटा डिपेन्डेन्ट भेरिएबल हो। यति कुरा त बुझ्नुभयो। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल, y चाहिँ x मा डिपेन्ड गर्छ। यो जुन हामीले डिफरेन्सिएसन गर्यौं, डिफरेन्सिएसन पछि हामीले जुन इक्वेसन्सहरू भेट्यौं, त्यो इक्वेसन्समा तपाईले के देख्न सक्नुहुन्छ त, यहाँनेरि डेरिभेटिभ छ हैन। यो कसको डेरिभेटिभ हो त भन्दा, डिपेन्डेन्ट भेरिएबल y बाइ इन्डिपेन्डेन्ट भेरिएबल x को डेरिभेटिभ छ। र यतापट्टि राइट ह्यान्ड साइडमा चाहिँ डिपेन्डेन्ट भेरिएबल होइन, इन्डिपेन्डेन्ट भेरिएबल मात्रै छ। हेर्नुस् त, यहाँ x छ, यहाँ x² छ, यहाँ x² x छ, x कै फर्ममा छ। हाम्रो राइट ह्यान्ड साइडमा हामीले जेनरली यसरी लेख्छौं, तपाईले लेफ्टमा लेख्दा पनि केही फरक पर्दैन। यो dy/dx लाई राइटमा, यसलाई लेफ्टमा हैन। सो यहाँनेर राइट ह्यान्ड साइडमा के छ त भन्दा, इन्डिपेन्डेन्ट भेरिएबलहरू छन्। लेफ्ट साइडमा चाहिँ डेरिभेटिभ अफ डिपेन्डेन्ट भेरिएबल छ बाइ इन्डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ छ। यसरी हामीले एक साइडमा इन्डिपेन्डेन्ट भेरिएबलहरू र अर्को साइडमा चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबलको टर्म्सहरू जस्तो इक्वेसन्स बनायौं भने के हुन्छ त, यसलाई चाहिँ डिफरेन्शियल इक्वेसन्सहरू भनेर भनिन्छ। यसको मतलब यो होइन कि यतापट्टि चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, राइट ह्यान्ड साइडमा इन्डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ भन्ने मात्रै पनि छैन। त्यहाँनेरि डिपेन्डेन्ट भेरिएबल पनि हुन पाउँछ, y पनि हुन पाउँछ। त्यसैगरी त्यहाँनेरि कुनै भ्यालु नभए पनि त्यसलाई चाहिँ डिफरेन्शियल इक्वेसन भनिन्छ। मेन टर्म भनेको यो dy/dx वाला जुन टर्म्सहरू छ, पोर्सन्सहरू छ, त्यो चाहिँ हुनै पर्यो। ठीक छ। त्यो पोर्सन भएन भने त्यसलाई डिफरेन्शियल इक्वेसन भनिँदैन। त्यसपछि त जे भ्यालु भयो भने त्यो एउटा डिफरेन्शियल इक्वेसन भनिन्छ। त्यसैले यसको डेफिनेसन लेख्नु पर्दा डिफरेन्शियल इक्वेसनको हामीले के लेख्छौं, एन इक्वेसन, यो एउटा यस्तो प्रकारको इक्वेसन हो कन्टेनिङ डिफरेन्शियल कोफिसिएन्ट्स, कन्टेनिङ डिफरेन्शियल कोफिसिएन्ट्स। अब तपाईलाई डिफरेन्शियल कोफिसिएन्ट्स भनेको थाहा छँदैछ, dy dx यस्तो कुरालाई चाहिँ डिफरेन्शियल कोफिसिएन्ट्सहरू भन्छ, विथ अर विदाउट भेरिएबल्स। मैले अघि नै भनिहाले, यसमा चाहिँ x र y को प्रेजेन्स हुनुपर्छ नै भन्ने छैन। ठीक छ। x र y को प्रेजेन्स हुनुपर्छ नै भन्ने छैन।
नभए पनि हुन्छ फ्रम विच डिफरेन्शियल कोफिसिएन्ट्स आर डेराइभ्ड, जहाँबाट चाहिँ हाम्रो dy र dx आयो त्यो जहाँबाट डेराइभ भयो त्यो कोफिसिएन्ट्सहरू चाहिँ भए पनि नभए पनि त्यो इक्वेसन्सहरूलाई DERIVED डेराइभ्ड यस्तो खालकोलाई चाहिँ के भन्छ त इज नोन एज डिफरेन्शियल इक्वेसन। ठिक छ, यस्तो खालको इक्वेसनलाई चाहिँ के भन्छ त डिफरेन्शियल इक्वेसन भनेर भन्छ। ठिक छ, डिफरेन्शियल इक्वेसन भनेर डिफाइन गरिन्छ। हाम्रो फिजिक्स, केमिस्ट्री, म्याथ, स्ट्याटिस्टिक्स डिफरेन्शियल इक्वेसनसँग धेरै डिपेन्डेन्ट छ। यो एकदमै भास्ट टपिक हो। डिफरेन्शियल इक्वेसन भनेको यति धेरै भास्ट टपिक छ कि हामीले 10 वर्ष 15 वर्ष लगाएर पढ्यौँ भने नि भ्याउँदैनौँ, तर यसको केही सर्टेन कुराहरू हामीले पढ्छौँ र सायद सक्छौँ भने त्यसलाई कम्प्युटर प्रोग्राममा पनि एप्लाई गर्न सकिन्छ। पाइथनहरू युज गर्दाखेरि अलिकति डिफरेन्शियलहरूसँग काम गर्न सजिलो हुन्छ, किनभने म्याथको फङ्सन्सहरू धेरै त्यहाँनिर युज गर्न सकिन्छ हैन। सो के कोलाबोरेसन गर्न सकिन्छ भने हेरौँ के गर्न सकिन्छ। जस्तै तपाईले चाहिँ हामीले पहिलो कुरा के भन्न सक्छौँ, एन इक्वेसन कन्टेनिङ डिफरेन्शियल कोफिसिएन्ट्स dy/dx हुनै पर्यो हैन, विथ भेरिएबल्स भनेको जस्तै +2x = 0 पनि एउटा डिफरेन्शियल इक्वेसन हो। त्यसै गरी अर्को टाइपको डिफरेन्शियल भने चाहिँ dy/dx = 4ax + 2y पनि एउटा डिफरेन्शियल इक्वेसन हो। यो चाहिँ विथ भेरिएबल्स वाला इक्वेसन भयो। विदाउट भेरिएबल्स भनेपछि dy/dx = 0 गरियो भने पनि यो एउटा डिफरेन्शियल इक्वेसन हुन्छ। a² + a यो दुईटै कन्स्ट्यान्ट हो नि, हो यस्तो खालको पनि एउटा डिफरेन्शियल इक्वेसन हुन पाउँछ, केही फरक पर्दैन हैन। विथ अर विदाउट भेरिएबल्स फ्रम विच डिफरेन्शियल कोफिसिएन्ट्स, यो डिफरेन्शियल कोफिसिएन्ट्स त यहीँबाट डिफाइन भएको हो यस्तोलाई चाहिँ डिफरेन्शियल इक्वेसन्सहरू भनेर हामी भन्छौँ। यसपछि अर्को इम्पोर्टेन्ट कुरा तपाईहरुलाई अर्डरको कुरा भन्छु भनेको मैले पहिले नै अर्डर अफ मैले डिफरेन्शियल इक्वेसनलाई चाहिँ DE भनेर लेखेँ है, डिफरेन्शियल इक्वेसन भनेर लेखेँ। अब डिफरेन्शियल इक्वेसनको अर्डर कसरी भेटिन्छ होला मैले एक दुईवटा एक्जाम्पल दिएँ भने तपाईले मजाले बुझ्न सकिहाल्नुहुन्छ। जस्तै dy/dx = 3x - 4 भनेर छ, यो भनेको चाहिँ फर्स्ट अर्डर हुन जान्छ, फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन हुन्छ। त्यसै गरी d² y/dx² = 9x³ - 6y भयो भने यो भनेको सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हुन जान्छ। त्यसै गरी अर्को एक्जाम्पल छ d³ y/dx² = √x² + 1 लेख्नु भयो भने यो भनेको थर्ड अर्डर डिफरेन्शियल इक्वेसन हुन्छ। सो अर्डर भन्ने कुरा चाहिँ कतिचोटि डेरिभेटिभ गरेको छ भन्ने कुरामा डिफाइन गर्छ। dy/dx भनेको एकचोटि डेरिभेटिभ गरेको, d² y/dx² भनेको दुईचोटि डेरिभेटिभ गरेको, d³ y/dx² भनेको तीनचोटि डेरिभेटिभ गरेको हैन, एकचोटि दुईचोटि तीनचोटि। सो जतिचोटि सबैभन्दा धेरै कतिचोटि डेरिभेटिभ गर्नु भएको छ तपाईको डिफरेन्शियल इक्वेसनमा त्यसले चाहिँ अर्डर दिने काम गर्छ। जस्तै तपाईलाई यहाँनेर इक्वेसन दियो d³ y/dx² - dy/dx = यहाँनेर लेखियो 4x भनेर लेखियो भने यो भनेको थर्ड अर्डर हुन्छ, थर्ड अर्डर डिफरेन्शियल इक्वेसन हुन्छ। किनभने यहाँनेर सबसे धेरै चोटि यहाँ क्यूब हुन्छ, यहाँनेर नि क्यूब सबसे धेरै चोटि के डेरिभेटिभ गरियो, तीनचोटि यहाँनेर डेरिभेटिभ गरिएको छ हैन, तीनचोटि हामीले डेरिभेटिभ गरेको छौं, त्यही भएर यो थर्ड अर्डर हुने भयो। सबसे धेरै चोटि कतिचोटि डेरिभेटिभ गरिएको छ त भन्ने कुराले चाहिँ हामीलाई अर्डर दिने काम गर्छ। कुरा बुझ्नुभयो हैन। र एउटा कुरा के ख्याल गर्नु भने d³ y/dx³ भनेको चाहिँ तपाईले dy/dx को होल क्यूब लेख्नु होइन, ठीक छ, यो कुरा चाहिँ तपाईले बुझेर राख्नु होला। जस्तै मैले y को भ्यालु चाहिँ x³ सपोज गरे भने dy/dx भनेको 3x² हुन्छ, d² y/dx² भनेको 6x हुन्छ र फाइनल्ली d³
dx क्यूब भनेको 6 हुन्छ। तर यहाँनिर हेर्नुहोस् त dy by dx भनेको 3x स्क्वायर आयो, dy by dx को होल क्यूब भनेको के आउने रहेछ त यहाँ 3x स्क्वायर को होल क्यूब भनेपछि 27x को पावर 6 आउँछ। त्यसैले यो दुईटा कुरा लेख्नु सेम होइन। अब यहीबाट हामीले के बुझ्नु पर्छ भने डिग्री अफ अ डिफरेन्शियल इक्वेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। ठीक छ, डिफरेन्शियल इक्वेसनको डिग्री अफ डिफरेन्शियल इक्वेसन के हो त यो भनेर बुझ्नु पर्ने हुन्छ। सपोज dy by dx is equals to 6 छ भने यो फर्स्ट डिग्रीको हो। त्यसै गरी dy by dx स्क्वायर is equals to 2x plus y छ भने यो भनेको सेकेन्ड डिग्री भयो। ठीक छ, त्यसै गरी dy by dx को होल क्यूब छ भने मैले यसलाई x स्क्वायर लेखे भने यो भनेको थर्ड डिग्रीको चाहिँ के भयो त डिफरेन्शियल इक्वेसन हुनु गयो। अब यहाँनिर हामीले के गर्यौं त पावरमा रेज गर्यौं नि, हामीले यसरी पावरको फर्ममा डिफरेन्शियल इक्वेसनलाई लेख्यौं भने यो भनेको चाहिँ बाहिर कति पावरले पावर छ भनेर भयो जस्तो भयो। यसलाई त यो चाहिँ अर्डर भयो। यसरी मैले d क्यूब d स्क्वायर y by dx स्क्वायर लेख्नु भनेको चाहिँ अर्डर भयो। मैले कतिचोटी डिफरेन्शिएसन गरे भनेको। अब यो पावरले त के जनाउँछ, मैले dy by dx इन्टु dy by dx इन्टु dy by dx, मैले dy by dx को होल क्यूब भनेको मैले एकचोटी डेरिभेटिभ गरे, त्यो डेरिभेटिभलाई 3 चोटी मल्टिप्लाई गरे, सेम डेरिभेटिभलाई आफैसँग 3 चोटी मल्टिप्लाई गरे भने त्यसले मलाई के दिन्छ त डिग्री दिने रहेछ। जस्तै तपाईलाई दियो d स्क्वायर y by dx स्क्वायर को होल क्यूब इज इक्वल्स टु 3x स्क्वायर प्लस 6 दियो भने यो भनेको सेकेन्ड अर्डर थर्ड डिग्री को डिफरेन्शियल इक्वेसन हुन्छ। यहाँनिर हेर्नुहोस् त दुईचोटी डेरिभेटिभ भएको छ नि, के भयो त सेकेन्ड अर्डर हो र हाईएस्ट पावर भनेको 3 छ भने चाहिँ थर्ड डिग्री को डिफरेन्शियल इक्वेसन भयो। यसरी बुझ्नु पर्ने हुन्छ यसलाई। सपोज अर्को इक्वेसन छ y इज इक्वल्स टु रुट अन्डर dy by dx प्लस d स्क्वायर y by dx स्क्वायर को पावर यहाँनिर हामीसँग 6 छ भने यसलाई तपाईले के लेख्न सक्नुहुन्छ d स्क्वायर y by dx स्क्वायर पावर 6 प्लस dy by dx इज इक्वल्स टु y स्क्वायर भनेर लेख्नुभयो। अब यहाँनिर हेर्नुहोस् त हाईएस्ट अर्डर भनेको त d स्क्वायर y by dx छ, यो भनेको सेकेन्ड अर्डरको भयो र सबसे धेरै पावर रेज यहाँ 1 ले छ, यहाँ 6 ले छ, 6th डिग्रीको भयो है। त्यसै गरी अर्को एउटा एक्जाम्पल पनि हेरौं, जस्तै d स्क्वायर y by dx स्क्वायर पावर 9 छ र यहाँनिर चाहिँ d पावर 4y by dx पावर 4 dx 4 इज इक्वल्स टु x क्यूब प्लस x छ भने यो भनेको चाहिँ यहाँ सबसे हाईएस्ट कतिचोटी डेरिभेटिभ गरिएको छ भन्दा 4 चोटी डेरिभेटिभ गरिएको छ, त्यही भएर यो फोर्थ अर्डर हुन गयो। तर हाईएस्ट डिग्री यसलाई पावर 1 मा रेज गरिएको छ, यसलाई 9 मा रेज गरिएको छ, त्यसैले 9th डिग्रीको भयो। यो भनेको फोर्थ अर्डर 9th डिग्रीको के भयो त डिफरेन्शियल इक्वेसन हुन गयो। सबसे हाईएस्ट कुराहरुलाई नै तपाईले लिनुपर्ने हुन्छ। ठीक छ, यति कुरा बुझियो होला। डिग्री भनेको के हो, पावर डिग्री अर्डर भनेको के हो भन्ने कुराहरु बुझ्नुभयो र यसमा हामीले कसरी यो कुराहरु भेट्न सक्छौं भन्ने कुराहरु पनि बुझ्नु भयो होला। यसपछि कुरा आउँछ क्लासिफिकेसन अफ डिफरेन्शियल इक्वेसन। सजिलो कुरा छ। क्लासिफिकेसन भनेको कसरी क्लासिफाई गरिन्छ जेनरली भन्दा अब यो क्लासिफिकेसनमा पनि भित्र धेरै नै कुराहरु आउँछ, तर सिम्पली बुझ्नुपर्छ हामीले। यहाँ एउटा भनेको अर्डिनरी डिफरेन्शियल इक्वेसन छ, अर्को भनेको पार्शियल डिफरेन्शियल इक्वेसन भनेर छ। अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको के हो भन्दा वान इन्डिपेन्डेन्ट भेरिएबल मात्रै हुन्छ। यहाँ एउटा मात्रै के हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। जस्तै हाम्रो x भयो नि, हामीले के लेख्यौं dy by dx plus 3y is equals to x स्क्वायर लेख्यौं भने यहाँनेरि एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ जुन x हो। यहाँ y पनि डिपेन्डेन्ट हो हैन, y डिपेन्डेन्ट हो, x इन्डिपेन्डेन्ट हो। त्यसैगरी x स्क्वायर d स्क्वायर y by dx स्क्वायर प्लस 4x dy by dx प्लस
9 इजिकल्स टु 0 लेखेँ भने मैले यहाँ पनि के छ त एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल x छ। यो पनि एउटा के भयो त अर्डिनरी डिफरेन्शियल इक्वेसन भयो। अर्डिनरी डिफरेन्शियल इक्वेसनको मेन प्रपर्टी भनेको के हो, यसमा एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब पार्शियल डिफरेन्शियल इक्वेसन भनेको चाहिँ कस्तो हुन्छ, मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ यसमा। ठिक छ, मोर देन वान के हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। जस्तै अब यसलाई एक्सप्रेस गर्ने तरिका बेग्लै छ, x dz बाई dx प्लस y dz बाई dy इजिकल्स टु 0 लेख्यो अरे यसलाई। यो अब पार्शियल हुँदाखेरि हाम्रो सिधा डी हुन्छ, पार्शियल हुँदा यस्तो बाङ्गो डी हुन्छ। अब यिनीहरूको आफ्नै छुट्टै मिनिङहरू छ हैन। एउटालाई अब टोटल डिफरेन्शियल भनेर भन्छ, अर्कोलाई पार्शियल भनेर भन्छ है। यो डीलाई टोटल भने जस्तो भयो, यो भनेको पार्शियल एउटा सर्टेन भेरिएबलमा डिपेन्डेन्ट हुने भयो। सो अब यहाँनिर हेर्नुहोस् त, यहाँको इन्डिपेन्डेन्ट भेरिएबल भनेको एक्स वाई जेड नै आफूमा इन्डिपेन्डेन्ट भेरिएबलहरू नै हुन जान सक्छन्। ठिक छ, यसरी बुझ्न सकिन्छ। अथवा यो इक्वेसन्समा हेर्ने हो भने चाहिँ यहाँनिर एक्स र वाई के छन् त इन्डिपेन्डेन्ट भेरिएबल छन् र जेड चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुने भयो है। पार्शियल डिफरेन्शियलमा के हुने रहेछ, एउटा भन्दा ज्यादा के हुने रहेछ त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुने रहेछ, तर अर्डिनरीमा चाहिँ एउटा मात्रै हुन्छ। र हामीले जेनरली यहाँनिर डिल गर्ने कुरा भनेको पनि अर्डिनरी डिफरेन्शियल इक्वेसन्सहरू नै हामीले डिल गर्छौँ। ठिक छ, जेनरल रूपमा हामीले डिल गर्दाखेरि अर्डिनरी डिफरेन्शियल इक्वेसनै हामीले डिल गर्नुपर्ने हुन्छ। कुराहरू बुझ्यो। यसपछि हाम्रो अर्को कुरा बुझ्नुपर्ने भनेको चाहिँ केसँग कुरा आउँछ भन्दा हामीले यति बुझिसकेपछि अब फर्मेसन कसरी हुन्छ डिफरेन्शियल इक्वेसनको, कसरी चाहिँ हामीले डिफरेन्शियल इक्वेसनलाई फर्म गर्न सकिन्छ भन्ने कुरा त अब सजिलैसँग बुझ्न सकिहालिन्छ, त्यस्तो केही पनि गाह्रो हुँदैन जस्तो लाग्यो। सो यहाँनिर एउटा सिम्पल कुरा हामीले के बुझ्न सकिन्छ भने फर्मेसनको कुरामा जतिवटा आर्बिट्ररी कन्स्टेन्ट्स है, आर्बिट्ररी कन्स्टेन्ट्सको कुरा आउँछ यहाँ। आर्बिट्ररी भनेको चाहिँ अब यो कन्स्टेन्ट्सहरूको भ्यालु हामीलाई भेट्नको लागि अलिकति अप्ठ्यारो हुन सक्छ भने जतिवटा आर्बिट्ररी कन्स्टेन्ट्सहरू छ त्यतिचोटि नै हामीले के गर्छौँ त डिफ्रेन्सिएसन गर्छौँ है, एउटा डिफरेन्शियल इक्वेसन फर्म गर्न। सपोज y इजिकल्स टु mx भन्ने इक्वेसन छ हामीसँग है। y इजिकल्स टु mx छ भने मैले यसलाई एक्चुअली डेरिभेटिभ गरेँ भने dy अपन dx भनेको के आउँछ, यम आउँछ। यहाँनिर x त डेरिभेटिभ भइहाल्यो। अब यहाँनिर यम को भ्यालु के लेख्न सकिन्छ, y बाई x लेख्न सकिन्छ। सो त्यही भएर y बाई x लेखियो। सो y इजिकल्स टु के आयो त x dy बाई dx, यस्तो खालको इक्वेसन आयो। सो एउटा डिफरेन्शियल इक्वेसन भयो हैन। यम एउटा हाम्रो आर्बिट्ररी कन्स्टेन्ट थियो र यस्तो आर्बिट्ररी कन्स्टेन्टलाई हामीले हटाउनु पर्ने हुन्छ किनभने यसको एउटा सर्टेन भ्यालु हामीलाई भेट्न अप्ठ्यारो हुन सक्छ हैन। भ्यालुजहरू हामीले दिँदाखेरि क्वेसन्सहरूमा दिँदाखेरि पनि यसरी आर्बिट्ररी कन्स्टेन्ट्सहरू त्यत्तिकै हालेर चाहिँ हामीलाई दिइरहेको हुँदैन। ठिक छ, यो कुरा बुझियो होला। यसपछि आउँछ जेनरल सोलुसन एन्ड पार्टिकुलर सोलुसन। जेनरल सोलुसन एन्ड पार्टिकुलर सोलुसन भनेर आउँछ। एकदमै सजिलो कुरा छ डिफरेन्शियल इक्वेसनको यो जेनरल सोलुसन र पार्टिकुलर सोलुसन। सपोज मसँग एउटा इक्वेसन छ dy अपन dx इजिकल्स टु 3x क्युब प्लस 3x स्क्वायर अथवा x स्क्वायर मात्रै लिउँ, x स्क्वायर भन्ने एउटा इक्वेसन छ भनेर सपोज गरौँ। अब यसलाई मैले इन्टिग्रेट गर्नको लागि यहाँनिर dy राखेँ, यतापट्टि 3x क्युब dx भयो, यतापट्टि x स्क्वायर dx भयो। अब डिफरेन्सिएट इन्टिग्रेट गर्यो भने मैले यसलाई यहाँनिर dy भयो, यहाँनिर 3x क्युब dx भयो, यतापट्टि x स्क्वायर dx हुने भयो। अब यसलाई इन्टिग्रेट गर्यो भने के आउँछ, यहाँनिर y इजिकल्स टु 3x पावर 4 बाई 4 आउँछ, यहाँनिर x क्युब बाई 3 प्लस c आउँछ। यसलाई के भन्छ त, यो भनेको चाहिँ हाम्रो मैले जीएस लेखेँ, जेनरल सोलुसन भयो। ठिक छ, यो इक्वेसन चाहिँ के हो त
इन्डिपेन्डेन्ट अफ डेरिभेटिभ भयो र यसले इक्वेसन जुन इक्वेसन छ यो इक्वेसन 1 भयो, यसलाई 2 भनेर मान्यौं भने यो इक्वेसन 2 लाई 1 लाई पनि के गर्छ त सेटिस्फाई गर्छ। यसलाई चाहिँ सोलुसन, जेनरल सोलुसन भनेर भन्छ हैन। किन जेनरल सोलुसन भन्यो भन्दा यो c को भ्यालुको कारण हामीले यहाँनेर c को जे भ्यालु चुज गर्न नि पायौं नि त। अब यो इक्वेसनमा त के छ त डेरिभेटिभ गरेपछि कन्स्ट्यान्ट हटिसक्यो हैन, र इन्टिग्रेट गर्यौं हामीले c को भ्यालु जे हाल्यौं भने पनि जस्तो भ्यालु पनि हाल्न पाइयो नि त, र माथिको डेरिभेटिभ पनि यहाँनेर समाहित भयो, dy/dx गर्यौं भने त हामीले यो इक्वेसन पाउँछौं हैन, र c को भ्यालु हामीले जे पनि हाल्न पायौं यहाँनेर, जसको कारण चाहिँ हाम्रो जे इक्वेसन पनि हुन सक्थ्यो यहाँबाट बन्न सक्ने त्यो सबै इक्वेसन यसले दिने भयो हैन। जे इक्वेसन बन्न सक्थ्यो सबै इक्वेसन यसले दियो भने चाहिँ जेनरल सोलुसन भयो। अब यहाँनेर हामीले के गर्यौं अरे लेट x = 0 र y = 2 सपोज गर्यौं भने y = 3/4 * 0 को पावर 4 डिवाइडेड बाइ 0 को क्यूब बाइ 3 प्लस c हुन्छ। यहाँनेर y को भ्यालु कति पुट गर्नु पर्यो 2 पुट गर्नु पर्यो, c को भ्यालु कति आयो 2 आयो नि। अब यो 2 को भ्यालु यहाँ सब्स्टिट्युट गर्दियौ भने y = 3/4 x को पावर 4 प्लस x³ / 3 प्लस 2 हुन गयो। यो एउटा के भयो त पार्टिकुलर सोलुसन भयो, किनभने यहाँनेर हामीले कन्स्ट्यान्टको त भ्यालु दिउ नि, जहिले पनि हाम्रो कन्स्ट्यान्टको भ्यालु 2 नै हुन्छ भन्ने छैन, तर हाम्रो यो भ्यालुज अनुसार हैन, यो भ्यालुज अनुसार के भयो त एउटा सर्टेन कन्स्ट्यान्टले भ्यालु गेन गरेको हो। डिफ्रेन्ट भ्यालुज अनुसार डिफ्रेन्ट कन्डिसन्स अनुसार हाम्रो डिफ्रेन्ट के आउन सक्छ इक्वेसन्सहरु आउन सक्छ। त्यही भएर यो सोलुसनलाई चाहिँ हामीले के भन्यौं त पार्टिकुलर सोलुसन भनेर भन्यौं। ठीक छ, बुझियो त। जेनरल सोलुसनले हामीले जे इक्वेसन भेट्न सकिन्छ त्यो सबै दिन्छ भने पार्टिकुलर सोलुसनले एउटा सर्टेन सेट अफ भ्यालुजलाई सेटिस्फाई गर्ने हामीलाई डिफरेन्शियल इक्वेसन प्रोवाइड गर्छ। अब यसपछि हामीले मेथड्सहरुको बारे कुरा गर्छौं डिफरेन्शियल इक्वेसन सल्भ गर्ने। सुरुको फर्स्ट एन्ड फरमोस्ट मेथड भनेको चाहिँ के छ त सोलुसन अफ डिफरेन्शियल इक्वेसन। ठीक छ, सोलुसन अफ डिफरेन्शियल इक्वेसन बाइ द मेथड अफ भेरिएबल सेपरेसन, बाइ द मेथड अफ भेरिएबल सेपरेसन। ठीक छ, भेरिएबल सेपरेसन को मेथड द्वारा हामीले डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्न सक्छौं। भेरिएबल सेपरेसन भनेको हामीले बाँडफाँड गर्छौं, त यतापट्टि जा त उतापट्टि जा, हामी यसरी बनाऊ, त्यसपछि इन्टिग्रेसन गर्न सजिलो हुन्छ। मेन कन्सेप्ट के याद गर्नु पर्यो भने डिफरेन्शियल इक्वेसन हामीले यसरी फर्म गर्नु पर्यो कि त्यहाँबाट हामीले इन्टिग्रेसन गर्न सजिलो होस्। सक्दो हामीलाई इन्टिग्रेसनमा सजिलो पार्नको लागि चाहिँ हामीले डिफरेन्ट सेपरेसन मेथड्सहरुको युज गर्छौं। यहाँनेरि सायद हामीले भेरिएबल सेपरेसन मेथड छ एउटा, त्यसपछि अर्को भनेको होमोजेनियस इक्वेसन वाला मेथड छ, होमोजेनियस इक्वेसन वाला र लिनियर डिफरेन्शियल वाला बनाएर हामीले सल्भ गर्छौं। यो तीनटा मेथड्सहरु छ हामीसँग। इन जनरल चाहिँ यो तीनटा मेथड्सहरुसँग हामीले डिल गर्नुपर्ने हुन्छ। सुरुमा छ सोलुसन अफ डिफरेन्शियल इक्वेसन र भेरिएबल सेपरेसन। सपोज तपाईको डिफरेन्शियल इक्वेसन यस्तो फर्ममा आयो, तपाईले यसो काम गर्दै हुँदा त fx dx र gy dy = 0 को फर्ममा आयो। तपाईले काटकुट मिलाउनु भो र यस्तो फर्ममा x को भेरिएबलहरु जुन छ त्यसलाई मिलाएर dx सँग मल्टिप्लाई गर्नुभयो, gy को जुन भेरिएबल छ y को भेरिएबलहरु जुन छ त्यसलाई gy मा राखे जसरी अनि इन्टु dy गर्नुभयो र यसरी राख्नु भयो भने यसलाई के भन्छ त सेपरेसन अफ भेरिएबल भन्छ। कागतिर बकुल्लोतिर भयो जस्तो भयो यहाँनेरि है, कागतिर बकुल्लोतिर हामीले यसरी राख्यौं भने हामीले सेपरेसन गर्यौं। अब यसलाई त हामीले सजिलै इन्टिग्रेट गर्न सकिहाल्छौं, fx dx पनि मजाले इन्टिग्रेट भइहाल्छ र gy dy पनि मजाले इन्टिग्रेट भइहाल्छ। 0 लाई इन्टिग्रेट गर्यो भने यसले भ्यालु के दिन्छ c दिन्छ, कन्स्ट्यान्ट दिन्छ एउटा सर्टेन है। र एउटा कुरा के बुझ्नु पर्यो भने सपोज यसलाई डेरिभेटिभ गर्दा fx प्लस c1 आउँछ रे, यसलाई गर्दाखेरि gy प्लस c2 आउँछ र यहाँनेरि 0 को इन्टिग्रेसन गर्दा c3 आयो भने हामीले यसलाई fx प्लस gy = c3 - c2 -
C1 जस्तो भयो भने यसलाई डाइरेक्ट C लेख्न सक्छौं। यो सबै कन्स्टेन्टहरुलाई चाहिँ हामीले एकै ठाउँमा कन्सन्ट्रेट गरेर लेखेको हो है भन्ने कुरा चाहिँ बुझाउन सक्छौं यसरी। अथवा डाइरेक्ट तपाईले यो दुईटा कन्स्टेन्ट नलेखी यो C लेख्नुभयो भने यही कुरा बुझिन्छ यहाँनेरि। तपाईले केही एक्स्ट्रा कुरा लेखिराख्नै पर्दैन। ठीक छ, यो कुरा याद गर्नु एकदम इम्पोर्टेन्ट कुरा हो। सपोज अब यसको तीनटा केसेसहरु हामी हेर्छौं। पहिलो केसमा के छ, when dependent variable is absent। जब डिपेन्डेन्ट भेरिएबल छैन, डिपेन्डेन्ट भेरिएबल भनेपछि यहाँनेरि y छैन। ठीक छ, जब डिपेन्डेन्ट भेरिएबल चाहिँ एब्सेन्ट छ त्यो बेला के गर्ने, जस्तै हाम्रो इक्वेसन dy अपन dx इज इक्वल्स टु f x को फर्ममा छ भने के गर्न सकिन्छ, dy इज इक्वल्स टु f x dx भनेर छ। अब यसलाई इन्टिग्रेट गरौँ, यहाँनेरि के आउँछ, dy इज इक्वल्स टु इन्टिग्रेसन f x dx आउँछ। और यहाँनेरि यो भनेको y आउँछ, यहाँनेरि इन्टिग्रेसन f x dx प्लस c निकाल्न सकिन्छ। यहाँबाट आएको भ्यालुको तपाईले कन्स्टेन्ट लेखिराख्नु पर्दैन। जस्तै यसको एक्जाम्पल भनेको dy बाइ dx इज इक्वल्स टु 5x प्लस 2 छ अरे। तपाईले dy इज इक्वल्स टु 5x dx प्लस 2dx लेख्ने, यसलाई इन्टिग्रेट गर्ने dy यहाँनेरि 5x dx प्लस 2dx लेख्ने र यहाँनेरि y इज इक्वल्स टु 5x स्क्वायर बाइ 2 प्लस 2x प्लस c भनेर लेख्न सकिन्छ। यसलाई यस्तो फर्ममा तपाईले काम गर्न सक्नुहुन्छ। ठीक छ, अब अर्को केस भनेको हामीले डिपेन्डेन्ट भेरिएबल एब्सेन्ट हुँदाको केस हेर्यौं। केस 2 मा के छ त, when इन्डिपेन्डेन्ट भेरिएबल इज एब्सेन्ट। ठीक छ, अब चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल एब्सेन्ट छ। इन्डिपेन्डेन्ट भेरिएबल इज एब्सेन्ट भनेपछि x को एब्सेन्स छ भने, सपोज हाम्रो इक्वेसन dy बाइ dx इज इक्वल्स टु f y को फर्मेटमा छ हैन भने हामी के गर्छौं, यहाँ dy बाइ f y इज इक्वल्स टु dx भनेर लेख्छौं। और इन्टिग्रेसन गर्यौं भने dy बाइ f y इज इक्वल्स टु dx भयो। और यसलाई इन्टिग्रेट गर्दा के आउँछ त, dy बाइ f y इज इक्वल्स टु x प्लस c को फर्मेटमा यसरी इक्वेसन्सहरु आउने गर्छ यहाँनेरि। जस्तै के हुन सक्छ, dy बाइ dx एकदम सजिलो फर्मेटमा लिए 1 बाइ y स्क्वायर प्लस 2 छ अरे हैन। डिफरेन्ट टाइप्सको इक्वेसन्सहरु आउन सक्छ, त्यो अनुसार त्यसरी नै डिल गर्नुपर्ने हुन्छ। जस्ट मैले मेथड देखाउन खोजेको y स्क्वायर प्लस 2 dy इज इक्वल्स टु dx भयो। यहाँनेरि बोथ साइड्स इन्टिग्रेट गर्ने नि dx, यहाँनेरि चाहिँ y स्क्वायर dy प्लस इन्टिग्रेसन 2dy हुन्छ भनेपछि dx भनेको यहाँ x आइहाल्यो, यतापट्टि y क्यूब बाइ 3 आयो, यहाँनेरि 2y आयो प्लस c आयो। यो चाहिँ हाम्रो जेनरल सोलुसन भयो हैन। यसरी हामीले जेनरल सोलुसन निकाल्न सक्यौं। अब यो कन्स्टेन्ट c यहाँ नलेखेर तपाईले यतापट्टि प्लस c लेख्दा पनि केही फरक पर्दैन, यसले केही पनि असर गर्दैन है। अब अर्को केस छ, केस 3। केस 3 मा चाहिँ के छ, when both variables are present। both variables are present भन्न खोजेको के हो, डिपेन्डेन्ट भेरिएबल पनि छ, इन्डिपेन्डेन्ट भेरिएबल पनि छ। मतलब dy बाइ dx इज इक्वल्स टु f x बाइ gy भनेर छ हैन। भनेपछि तपाईले अब कागलाई कागतिर लग्ने, gy लाई dy तिर लग्ने र बकुल्लोलाई बकुल्लोतिर लाग्ने, यहाँनेरि dx भयो। अब यसपछि यिनीहरुलाई इन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्दा के आउँछ, यहाँ gy dy भयो, यतापट्टि f x dx हुन गयो हैन। अब के आउला त यो इन्टिग्रेसन गर्दा, f x dx चाहिँ यहाँ बाहिर इन्टिग्रेसन छ प्लस c यस्तै केही फर्मेटमा आउँछ। जस्तै dy बाइ dx छ, x स्क्वायर बाइ y क्यूब छ भने हामीले y क्यूब dy राख्ने, यतापट्टि x स्क्वायर dx राख्ने। अब इन्टिग्रेसन गर्ने y क्यूब dy इज इक्वल्स टु x स्क्वायर dx गर्ने। और हामीले के गर्न सकिन्छ त, यहाँ अब y क्यूब भनेको y 4 बाइ 4 इज इक्वल्स टु x क्यूब बाइ 3। c यहाँनेरि राखे पनि भयो, यहाँनेरि राखे पनि भयो, केही फरक पर्दैन यसले। हो यसरी चाहिँ हामीले भेरिएबल सेपरेसन मेथडबाट इक्वेसन सल्भ गर्न सक्छौं। ठीक छ, यो चाहिँ हाम्रो भेरिएबल सेपरेसन मेथड भयो। यसलाई भेरिएबल सेपरेबल मेथड भनेर पनि भन्छ। यस्तै टाइप्सको क्वेशन्सहरु आउँछ, तपाईले डिफरेन्सिएसन गर्न चाहिँ मजाले आउनु पर्यो कहिलेकाहीँ, सरी इन्टिग्रेसनको रुल्सहरु चाहिँ मजाले थाहा हुनु पर्यो। अर्को छ
होमोजेनियस इक्वेसन एन्ड इट्स सोल्युसन। होमोजेनियस भन्छ होला है, होमोजेनियस इक्वेसन एन्ड इट्स सोल्युसन। सुरुमा त हामीले होमोजेनियस इक्वेसन भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै होमोजेनियस इक्वेसन भनेको चाहिँ के हो भने सबै टर्म्सहरुमा उत्तिकै भ्यालु अफ पावर हुन्छ। जस्तै तपाईको एउटा इक्वेसन छ y² = x² + z² भन्ने जस्ट एक्जाम्पल हो, यसमा धेरै ध्यान नदिनु। यहाँनेरि y को पावर पनि 2 छ, x को पावर पनि 2 छ, z को पावर पनि 2 छ नि, यो एउटा होमोजेनियस इक्वेसन भयो। तर हामीले यहाँनेरि 2 भेरिएबल्ससँग मात्र डिल गर्नुपर्ने हुन्छ। जस्तै f x, y भनेको चाहिँ x² + 2xy + y² छ भने यहाँनेरि x को पावर 2 छ, y को पावर 2 छ, यहाँनेरि x1 y1 छ। अब यति बेला चाहिँ हामीले यसलाई प्रोडक्टको रूपमा लिन्छौं हैन। यहाँनेरि x x नै भएको भए के हुन्थ्यो, पावर 2 हुन्थ्यो जस्तो भनेर। यसरी प्रोडक्टको फर्ममा दुईटा भेरिएबल आएको छ भने र इधरको पावरलाई चाहिँ हामी यसरी नै जोडेर लेख्छौं र यसको पावर पनि के भन्छौं, 2 नै हो भनेर भन्छौं। अब यहाँनेरि स्क्वायर भएको फेरि मानिँदैन थियो, किनभने यसको टोटल पावर xy² को टोटल पावर भनेको 3 हुन्थ्यो हैन। त्यसैले x र y जब छ यहाँनेरि x र y मात्रै हुँदाखेरि हामी यसको टोटल पावर चाहिँ 2 छ है भनेर भन्छौं। यस्तो खालको इक्वेसनलाई चाहिँ होमोजेनियस इक्वेसन भनेर भन्छ। सबै टर्म्सहरुको इक्वल पावर हुन्छ, कुनैको पनि धेरै कुनैको थोरै हुँदैन। सबै टर्म्सहरु यसरी सबट्र्याक्सन एडिसन गरिएको टर्म्सहरु एक टर्म्सहरुको पावर सेम हुन्छ। यो ब्लक लिनु पर्यो। जस्तै x² लिनु पर्यो, त्यसपछि 2xy लिनु पर्यो, त्यसपछि y² को हामीले कम्पेयर गर्यौं भने सबैको पावर के छ त लास्टली 2 नै छ नि। यस्तो टाइपको इक्वेसनलाई होमोजेनियस इक्वेसन भन्छ। सपोज f x, y, x, y भनेको यो मेरो फंक्सनमा चाहिँ दुईटा भेरिएबल्सहरु छन् अथवा दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्सहरु छन्। सपोज मसँग fxy र gxy भन्ने दुईटा होमोजेनियस इक्वेसन्सहरु छन्। fxy र gxy भन्ने दुईटा होमोजेनियस इक्वेसन्सहरु छन् हैन। र हामीले यसलाई dy/dx = fx, y / gx, y भनेर लेख्यौं। यसलाई इक्वेसन 1 भनेर दियौं। अब यहाँनेरि प्रब्लम के भयो, मैले यसलाई gxy लाई यता लगे fxy लाई यता मल्टिप्लाई गरे भने यो त दुईटा भेरिएबल छ, यहाँनेरि हामीले सिधै त गर्न सकेनौं। dy ले y लाई काम गर्छ, तर x भनेको पनि त एउटा भेरिएबल हो, त्योसँग काम गर्ने भएन। dx ले बकुलोसँग त काम गर्दैन, y सँग काम गर्दैन। त्यही भएर हामीले पुरानो मेथड भेरिएबल सेपरेसन यस्तोमा लाउन सकेनौं। यहाँनेरि चाहिँ हामीले नयाँ एउटा कन्सेप्ट युज गर्छौं। यहाँनेरि हामीले के सपोज गर्छौं, लेट y = vx भनेर सपोज गर्छौं। अब यसलाई डिफरेन्शिएट गरौं, dy/dx, ठीक छ। dy/dx गर्यौं भने यहाँनेरि के पाउँछौं, v dx/dx + x dv/dx = v + x dv/dx भनेर हामी सपोज गर्छौं। र अब y को ठाउँमा हामीले vx हाल्दिन्छौं र dy/dx, ठीक छ, y को ठाउँमा vx हाल्दिने र dy/dx को ठाउँमा v + x dv/dx। जहिले पनि यही दुईटा भ्यालु सब्स्टिट्युट गर्ने। तपाईले होमोजेनियस इक्वेसन देख्नु भयो भने ठ्याक्कै तपाईले यसरी सल्भ गर्न सक्नुहुन्छ है। यो दुईटा भ्यालुज हाल्ने र फाइनल्ली लास्टली तपाईले अब चाहिँ डिफरेन्सिएसनहरुको काम भयो। डिफरेन्सिएसन गर्नुभयो, टाकटुक मिलाउनु भयो, भेरिएबलहरु इन्टिग्रेसन गर्नुभयो। इन्टिग्रेसन गरिसकेपछि तपाईले लास्टली v को भ्यालु y/x पनि हाल्दिनु होला, ठीक छ। यो गर्न पनि नबिर्सिनु हैन, यो बिर्सियो भने चाहिँ प्रब्लमेटिक हुन सक्छ। जस्तै तपाईले के सोधेको हुन सक्छ, x² dy/dx + y² = xy भनेर सपोज गर्यो। अब यहाँनेरि हेर्नुस्, x² y² xy सबैको डिग्री 2 छ भने चाहिँ एउटा पक्कै नै होमोजेनियस हुनुपर्छ। x² dy/dx भनेको यहाँनेरि xy - y² भयो। त्यसैगरी dy/dx भनेको xy - y² x² भयो। अब यहाँनेरि y = के गर्नु पर्यो त, y = vx सपोज गर्ने र dy/dx = v + x dv/dx यहाँनेरि पुट गर्ने भनेपछि के आउला, v + x dv/dx
y को ठाउँमा bx हाल्नु पर्यो x इन्टु vx माइनस vx को होल स्क्वायर डिभाइडेड बाई x स्क्वायर हुने भयो ठीक छ। अब यहाँनेरि v प्लस x dv बाई dx अब यहाँनेरि x स्क्वायर कमन आउँछ v माइनस v स्क्वायर बाई x स्क्वायर हुने भयो x स्क्वायर क्यान्सल हुने भयो v प्लस x dv बाई dx इज इक्वल्स टु v माइनस v स्क्वायर v र v पनि क्यान्सल हुने भयो है। लास्टली के बाँकी रह्यो त हेर्नुस् त यहाँनेरि x dv बाई dx इज इक्वल्स टु माइनस v स्क्वायर भनेपछि अब dv बाई माइनस v स्क्वायर यता लगे dx बाई x यतातिर हुन गयो। अब यसलाई त तपाईले सिम्पली इन्टिग्रेट गर्न सकिहाल्नुहुन्छ माइनस बाहिर लगे dv बाई v स्क्वायर इज इक्वल्स टु dx बाई x भयो और अब यसलाई गर्दाखेरि भ्यालु v माइनस 2 प्लस 1 आउँछ यतापट्टि लग x हुन्छ यसको त्यसपछि यहाँनेरि प्लस c भनेर लेख्न सक्यो और यो भनेको माइनस 2 प्लस 1 भनेको माइनस 1 माइनस 1 काट्यो यहाँनेरि 1 बाई v आयो यहाँनेरि लग x प्लस c भयो। अब v भनेको त के हो y बाई x हो भनेपछि यो भनेको x बाई y इज इक्वल्स टु लग x प्लस c हुने हो यस्तो खालको मेथडलाई चाहिँ होमोजेनियस इक्वेसनबाट सल्भ गर्ने मेथड भनिन्छ। तपाईले सुरुमा के गर्नु पर्यो यो एउटा होमोजेनियस इक्वेसन हो कि हैन टोटल्ली सब भेरिएबल्सहरुमा हेर्ने होमोजेनियस इक्वेसन बन्छ कि बन्दैन भनेर चेक गर्ने। यदि होमोजेनियस इक्वेसन बन्छ भने तपाईहरुले लेख्ने ए यो होमोजेनियस हो। जस्तै के आउन सक्छ x dy माइनस y dx इज इक्वल्स टु चाहिँ रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर dx भनेर आयो। अब यो रुट अन्डरको भेरिएबलहरुलाई तपाईले के मान्ने यो भनेको त यो सम भयो भने यसले एउटा यसै खालको देला हैन यो दुईटैले एउटै टर्ममा लेख्ने नि z स्क्वायर देला हैन। अब z र यो काट्यो भने त यहाँनेरि z मात्रै टर्म आयो नि भनेपछि यो सबै के हो त 1 डिग्री को टर्महरु भयो। यस्तो कुराहरु पनि ख्याल गर्नुपर्ने हुन्छ है नभए तपाईहरुले यो के होला भनेर सोच्दा सोच्दै तपाईको कुराहरु बिग्रिन सक्छ। यस्तो कुराहरु सोचेर काम गर्नुपर्ने हुन्छ ठीक छ। यो अर्को मेथड भयो। अब अर्को मेथड हाम्रो जुन छ अलिकति पावरफुल मेथड पनि छ यो लिनियर डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डरलाई सल्भ गर्ने मेथड हो। यसको अब जनरल रूप तपाईहरुले पढ्नु पर्दैन के भन्थ्यो ठ्याक्कै क्ल्यारियट इक्वेसन समथिङ के भन्थ्यो है लिनियर डिफरेन्शियल इक्वेसन भनेर छ। सपोज एउटा अर्डिनरी डिफरेन्शियल इक्वेसन को फर्म dy बाई dx प्लस py इज इक्वल्स टु q छ कुरा क्लियर छ र p र q भनेको चाहिँ फंक्सन अफ x हुन् दुईटै के हो त फंक्सन अफ x हो अरुको केको पनि फंक्सन हुन पाउँदैन जस्ट फंक्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल x को फंक्सन हुनु पर्यो अरु कुनैको फंक्सन हुन पाउँदैन। यदि यस्तो खालको इक्वेसन देख्नु भयो जहाँनेरि p र q फंक्सन अफ x मात्रै छन् भने यो इक्वेसनलाई चाहिँ के भन्छ त लिनियर डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर भनेर भन्छ। यस्तो खालको इक्वेसनलाई लिनियर डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर भनेर हामीले डिफाइन गर्न सक्छौं। अब यस्तो खालको इक्वेसनलाई हामीले कसरी सल्भ गर्न सकिन्छ त भन्दा यहाँनेरि हामीले एउटा इन्टिग्रेटिङ फ्याक्टर अथवा इन्टिग्रेसन फ्याक्टर डेराइभ भेट्नु पर्ने हुन्छ। इन्टिग्रेसन फ्याक्टर हामीले कसरी भेट्छौं भन्दा इन्टिग्रेसन फ्याक्टर भेट्ने तरिका भनेको यसलाई हामीले if भनेर पनि लेख्छौं e टु द पावर p dx गर्छौं ठीक छ। के गर्छौं e टु द पावर p dx गर्छौं यसलाई यहाँ माथि इन्टिग्रेट गर्छौं पावरमा त्यसपछि यो इक्वेसनमा हामीले मल्टिप्लाई गरिदिन्छौं e टु द पावर p dx dy अपन dx प्लस e टु द पावर p dx इन्टु p y इज इक्वल्स टु q इन्टु e टु द पावर p dx हुन्छ। त्यसपछि यो dx लाई सबैतिर पुर्याइदिन्छु e टु द पावर p dx dy प्लस यहाँनेरि e टु द पावर p dx p इन्टु y इन्टु dx हुन्छ र यहाँनेरि q e टु द पावर p dx इन्टु dx हुन जान्छ र यसपछि यसलाई इन्टिग्रेट गर्छौं। हामीले इन्टिग्रेट गरिसकेपछि हाम्रो ठ्याक्कै यहाँनेरि काम भइहाल्छ ठीक छ। यहाँनेरि हाम्रो ठ्याक्कै लगभग काम भइहाल्छ। यहाँनेरि कस्तो फर्मेटमा आउँछ भने जेनरली यतापट्टि हामीले d बाई dx यहाँनेरि के लेख्न सक्छौं y इन्टु e टु द पावर p dx को फर्मेटमा आउँछ र यहाँ त q e टु द पावर p dx छ हैन dx छ यहाँनेरि है।
यस्तो खालको फर्मेटमा अथवा यति डी फर्मेटमा मात्रै आउँछ। यो dx ले यताबाट हटाइदिउँ भने यो dx ले यताबाट हटाइदिउँ भने यहाँनेरि d/dx के फर्मेटमा आउँछ। ठीक छ, यहाँबाट यसरी नलेखौँ मैले ल, यस्तो खालको फर्मेटमा आउँछ। अब तपाईले चेक गर्नुस् त यो के आउँछ त dy/dx * e⁻ pdx भयो हैन। र यसलाई पनि तपाईले डिफरेन्शिएट गर्नु हो भने p तल झर्ने अभियस कुरा हो। त्यही भएर यो फर्मेटमा जुन बेला पनि यही फर्मेटमा आउँछ र इन्टिग्रेटिङ फ्याक्टर भेट्ने र यतापट्टिको भ्यालुज भेट्ने हैन, यसलाई इन्टिग्रेट गर्नु भन्दा सजिलो काम भइहाल्यो है। यस्तो खालको फर्मेट। जस्तै क्वेशन कस्तो आउला त x dy/dx प्लस y = x³ भनेर आयो। अब हाम्रो फर्मेट कस्तो छ त्यो हेर्नु। सुरुमा dy/dx प्लस py = q छ। यहाँनेरि केही पनि हुन पाएन, 1 हुनु पर्यो। dy/dx राख्ने, सबमा x ले डिभाइड गरिदियो भने यहाँनेरि 1/x * y आउँछ। यहाँ x³/x भनेको x² आउँछ भने यहाँ 1/x आयो। सो मेरो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुन्छ त यहाँनेरि e⁻p को भ्यालु कति आयो त 1/x आयो, dx आयो। तपाईले के लेख्न सक्नुहुन्छ कम्पेयरिङ विथ dy/dx प्लस py = q लेख्ने र p को भ्यालु 1/x q को भ्यालु x² लेख्ने। अब 1/x dx भनेको के आउँछ log x आउँछ र e⁻log x भनेको के हुन्छ x मात्रै भ्यालु हुन्छ यसको। ठीक छ, यो कुरा तपाईले लोगारिथममा पढ्नुभयो होला। अब यो इन्टिग्रेटिङ फ्याक्टरले यहाँनेरि मल्टिप्लाई गर्यो भने x * dy/dx प्लस 1/x * y * x = x² * x यहाँ के आयो त x dy/dx प्लस y = x³ आयो। अब यसलाई के लेख्न सकिन्छ dy/dx x * y = x³ लेख्न सकिन्छ। हेर्नुस् त प्रोडक्ट रुल लाउनुस् x * dy/dx प्लस y * dx/dx भनेको ठ्याक्कै त्यो मिल्न गयो। अब यहाँनेरि d लेखे, x * y लेखे, यताबाट x³ dx लगे। अब यसलाई इन्टिग्रेट गर्यो भने के आउँछ यहाँ dx * y यहाँनेरि x³ dx छ हैन। यो भ्यालु कति आउने भो x * y = x⁴/4 प्लस c आउने भो। यसरी हामीले यो प्रब्लमहरु सल्भ गर्न सक्छौं हैन। जहिले पनि के गर्ने यहाँ अगाडि केही भ्यालु छ भने त्यो भ्यालु सबैतिर डिभाइड गर्दिने र यहाँबाट हटाउनै पर्यो जसरी भए पनि। ठीक छ, के गर्नु पर्यो जसरी भए पनि हामीले भ्यालु चाहिँ हटाउनै पर्यो। र अर्को कुरा याद गर्नुपर्ने भनेको जहिले पनि तपाईको यहाँ भित्र आउने भनेको इन्टिग्रेटिङ फ्याक्टर इन्टु y कै भ्यालु आउँछ यहाँनेरि। ठीक छ, इन्टिग्रेटिङ फ्याक्टर तपाईको जे आयो इन्टिग्रेटिङ फ्याक्टर इन्टु y नै आउँछ जहिले पनि, ढुक्क भएर लेख्दिदा हुन्छ। तर इन्टिग्रेटिङ फ्याक्टर चाहिँ तपाईले मजाले क्याल्कुलेसन गर्नु पर्यो नभए भ्यालुजहरु बिग्रिन सक्छ। अब डिफरेन्शियल इक्वेसनको मेन मेथड्सहरु भनेको यही हो है, अरु नयाँ नौलो मेथड्स केही पनि छैन। यति मेथड्सहरुद्वारा हामी डिफरेन्शियल इक्वेसन सल्भ गर्न सक्छौं। सो यहाँनेरि केही नबुझेको कुराहरु छ अथवा अझै बुझ्न मन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा क्लास 1 देखि मास्टर्स लेभल सम्म, त्यसैगरी हामीले लोक सेवा आयोग देखि लिएर इन्ट्रान्स प्रिपरेसन एसई इन्ट्रान्स प्रिपरेसनहरु पनि गराइरहेका छौं हैन। तपाईको भाइ बहिनीहरु हुनुहुन्छ जसले चाहिँ एसई सकेर बसिराख्नु भएको छ, इन्ट्रान्स प्रिपरेसन अनलाइन क्लास त्यो पनि फ्री गर्न मन छ भने त्यो पनि तपाईहरुले गराउन सक्नुहुन्छ। त्यसैगरी तपाईको कोही दाइ दिदीहरु लोक सेवा आयोगमा प्रिपेयर गरिराख्नु भएको छ, त्यसको लागि प्रिपेयर गर्नु भएको छ नि लोक सेवा आयोगको फ्री क्लासेसहरु पनि हामीले हाल्दै छौं। बेस्ट रिसोर्सेसहरु, वर्ल्डको बेस्ट रिसोर्सेसहरु प्रोवाइड गरेर है। सो सबैतिर पुर्याउनु होला। फ्री एजुकेसन हो, हामीले नेपाललाई एजुकेटेड बनाउँछ। अहिलेको जेनेरेसनले नगरेर कसले गर्छ, अहिले नगरे कहिले गर्ने हैन। अबको जेनेरेसनले नगरे कसले गर्छ त, हामीले नगरे कसले गर्ने, अरूलाई पर्खिने कुरा आएन हैन। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।